सम्पूर्णमा आज एउटा नयाँ भिडियो लिएर आएको छु। यस भिडियोमा पहिला हामी RCS मेसेजिङ भनेको के हो भनेर बुझ्छौँ। RCS मेसेजिङ भनेको न्यू मेसेजिङ प्रोटोकल अन Android devices. It's an alternative for the SMS and more closely matches the feature available in the Apple Messages and WhatsApp, Facebook Messenger etc. I mean हामीले जस्तो मेसेन्जर भाइबरहरुमा कुरा गरे जस्तो चाहिँ हामीले मेसेजबाट कुरा गर्न सक्छौं र त्यसको लागि चाहिँ तपाईले RCS मेसेज इनेबल भएको एप्लिकेसन चाहिने छ र त्यो अब नेपालमा पनि अवेलेबल भएको छ एन्सेल नेटवर्कमा भरि है एन्सेल नेटवर्कमा अवेलेबल भएको छ। त्यसको लागि तपाईहरुले इन्स्टल गर्नुपर्ने हुन्छ, वेट गर्नु होला। त्यसको लागि तपाईहरुले इन्स्टल गर्नुपर्ने हुन्छ मेसेज भन्ने जानुस्। यो गुगल LLC अर्थात गुगलको यो मेसेज INC भन्ने एप्लिकेसनमा चाहिँ तपाईको उ गर्नुपर्ने छ, जोइन गर्नुपर्ने छ। अथवा अनि त्यसबाट चाहिँ तपाईको यहाँनेर बेटा जोइन भन्ने अप्सन आएको हुन्छ। बेटा जोइनमा क्लिक गर्नु होला। मैले चाहिँ रिमुभ गरेको थिएँ तपाईहरुलाई देखाउनको लागि, त्यसैकारण चाहिँ यहाँनेर केही इस्यु आएको छ। अनि त्यसपछिबाट चाहिँ तपाईले के गर्नुस्, यसलाई डाउनलोड गर्नुस्, एप्लिकेसनलाई डाउनलोड गर्नुस्। केही बेर विलम्ब हुन सक्नेछ, इन्स्टलेसन प्रोसेसमा केही इस्यु आउन सक्नेछ, त्यसमा चाहिँ तपाईले टाइम दिनु होला। अनि हामीले यसबाट चाहिँ के गर्न सक्नेछौँ भने यदि तपाई दुई जना नै अनलाइन हुनुहुन्छ, जस्ट लाइक कि तपाई दुई जनै हुन्छ नि, तपाई अनलाइनमा हुनुहुन्छ भने चाहिँ तपाईको त्यसमा चाहिँ तपाईले डाइरेक्ट उसबाट कुरा गर्न सक्नुहुनेछ। आई मिन डाइरेक्ट चाहिँ तपाईले मेसेजबाट हैन कि वेबबाट चाहिँ तपाईको मेसेज जानेछ, तपाईको मेसेज प्याकहरु चाहिँ खर्च हुने छैन है। ओके एकैछिन अब विलम्ब हुनेछ। त्यसबाट अब के गर्ने भन्ने कुराहरुमा चाहिँ म तपाईलाई सिकाउने छु। यसपछिबाट चाहिँ तपाईले पहिला चाहिँ यो एन्सेल एपमा मात्र एन्सेलको सिममा मात्रै लागु हुनेछ। त्यसैकारण तपाईले यदि अरु सिम छ भने जस्तो लाइक अरु कुनै सिमहरु छन् भने त्यसलाई चाहिँ तपाईको अफ गरिदिनु होला। यसरी सिमलाई चाहिँ अफ गरेर पहिला तपाईको सेटमा चाहिँ एन्सेलको सिमलाई मात्रै राख्दिनु हुन हामी अनुरोध गर्छौं। तपाईको एन्सेलको सिम मात्रै भइसकेपछि चाहिँ तपाईले यसलाई ओपन गर्नुहोस्। यो ओपन भइसकेपछि चाहिँ तपाईको ओके गर्नुस्। त्यसबाट यसलाई डिफल्ट एप्लिकेसनको रूपमा युज गर्दिनुस्। ओके अनि त्यसपछिबाट आएर अप्सनमा जानुस्, सेटिङमा जानुस्, च्याट फिचरमा जानुस्। यहाँनेर 10 फिचर्स इज नट अवेलेबल भनेको छ। अब यस्तो अवस्थामा तपाईले के गर्ने भनिसकेपछि चाहिँ ओके मेसेजिङमा जानुस्, मेसेजमा जानुस्। यसमा गएर चाहिँ यसलाई सरी अनइन्स्टल हैन, यसमा क्लिक गरेर एप्लिकेसनमा जानुस्, क्लियर डाटा गर्नुस्, क्लियर अल डाटा गर्नुस्, ओके गर्नुस्। ओके एन्ड ब्याक जानुस्। यसको मेसेजरलाई मेसेज भन्ने यहाँ अप्सन नै छैन। ओके नो इस्यु, मेसेजमा जानुस्, ओके गरौँ। त्यसपछि यहाँनिर हेर्नुस् मेसेज गट बेटर भनेर यसरी चाहिँ तपाईको आउनेछ। च्याटबाट वाइफाई आउँदा यसरी चाहिँ आउनेछ तपाईको। अनि त्यसबाट एग्री गरौँ यहाँनिर। त्यसपछिबाट अप्सनमा जानुस्, अनि यहाँनिर सेटिङमा जानुस्, अनि यहाँनिर च्याट फिचरमा जानुस्। अब यहाँ हेर्नुस् तपाईको इनेबल च्याट फिचर भनेर देखाएको छ है, तपाईको इनेबल च्याट फिचर भनेर देखाएको छ। र यो केही डिभाइसहरुमा भने देखिएको छैन है, केही डिभाइसहरुमा देखिएको छैन। कुनै एनटीसी अर्थात एनटीसी को सेट छ भने पनि त्यसमा के एनटीसी भएको सिम छ अथवा स्मार्ट सेलको सिम छ भने पनि तपाईको त्यहाँ देखिएको छैन। त्यसमा भने हामी अब प्रयास गर्दै छौं त्यसमा कसरी ल्याउने भनेर हैन, त्यसमा हामी छिट्टै ल्याउने छौं। त्यसबाट यहाँनिर इनेबल च्याट फिचरलाई अन गर्नुस्, यहाँनिर एलाउ गर्दिनुस्। अनि अब तपाईको नम्बर चाहिँ तपाईको भेरिफाई गर्नेछ, भेरिफाई यो नम्बरमा चाहिँ क्लिक गर्दिनुस्। ओके वेट आफै भेरिफाई गरिहाल्छ यसले, सेटिङ अफ गरेको छ। ट्राइङ टु भेरिफाई यो नम्बर भनेको छ, भेरिफाई गर्न दिनुस्। वेट ओके गुगलले भेरिफाई गरिसकेको छ, कनेक्टिङ भयो। ओके वेट गर्नु होला। यो भेरिफाई भएर तपाईको मोबाइलमा चाहिँ कनेक्टेड हुनु पर्ने छ है। ओके कनेक्टेड भएको छ, च्याट फिचर इज रेडी टु युज भनेको छ। अब यो भइसकेपछि अब तपाईकोमा यो भइसकेपछि चाहिँ अनि बल्ल तपाईले युज गर्न पाउनुहुनेछ। अब लाइक मैले यहाँनेर हाम्रो यो दाइकोमा हामीले अघि च्याट गरेका थियौं र वेट जस्तो लाइक हामीले यहाँनेर वेट दिस मेसेज इज टु मेक भिडियो, यो भिडियो यसरी चाहिँ हामी लेख्यौं। मैले चाहिँ यो पठाउन थाले दाइलाई। अनि यहाँनेर यहाँ सुन्नुस् है त, यहाँनेर कुनै एसएमएस भनेर अप्सन लेखेको छैन नि है। भनिसकेपछि यो केबाट जान्छ, वेबबाट जान्छ। वेट नभए हामी तपाईलाई मेसेज चेक भ्यालेन्स तपाईलाई चेक गराइदिउँ न त। ओके स्टार 101 # कलिङ भयो। ओके वेट मेसेज हेरौँ है त अब। ओके यहाँनिर हेरौँ है त, प्याक हेरौँ है त हाम्रो। वेट 250 एसएमएस तपाईँले देखिरहनु भएको छ है, 250 एसएमएस छ हामीसँग। अनि त्यसपछिबाट चाहिँ दिस मेसेज इज टु मेक भिडियोज भनेर मैले दाइलाई पठाउन थालेँ। ओके दिस मेसेज इज टु मेक भिडियो भनेर पठाएँ। अब मैले यो पठाएँ, यो तपाईको यहाँ सुन्नुहोस् है त, यो हेर्नुहोस् है त,
मजा आयो दाइ लेखेको छु मैले, यो अर्कै कलरमा छ, यो अर्कै कलरमा छ, किनकि लाइक यो वेबबाट गएको छ भने खोजेको, वेब पोर्टलबाट गएको छ, यो चाहिँ तपाईँको केबाट गएको छ, एसएमएसबाट गएको छ। अब फेरि हामी एकचोटि हुन्छ नि पैसा चेक गरौँ, *101# अनि कलिङ भयो, ओके, म्यासेज आउने प्रतीक्षा गरौँ, ओके, 285 वटा नै म्यासेज छ हेर्नुहोस् है त। यसरी चाहिँ तपाईँको वेबबाट म्यासेज गयो। अनि अब तपाईँको वेबबाट मात्रै जान्छ कि केबाट जान्छ भन्ने कुरा रहन सक्छ। तपाईँको म्यासेज चाहिँ उसबाट गयो भने कसो देखाउँछ भनेपछि जस्तो यसरी गयो भने चाहिँ म्यासेजबाट देखायो, होइन तपाईँको अर्को तरिकाबाट जान थाल्यो, जस्ट लाइक कि तपाईँको लेट्स सपोज द्याट कसरी जान्छ भनेपछि नर्मल्ली जान थाल्यो भने स्टार्ट च्याटमा गएँ म पहिला एकचोटि यसरी नम्बर देखिनु थाल्यो मेरो, होइन, यसरी पनि नम्बर देखियो, यो पार्ट काट्नुपर्ने भइगयो मलाई, होइन, वेट म मेरै नम्बर हाने त 98449222 लाइक अब यस्तै भयो होइन। अब यसमा चाहिँ तपाईँले म्यासेज गर्दाखेरि हाने एसएमएस भनेर यस्तो अप्सन आयो भने चाहिँ तपाईँको एसएमएसबाट जाने भयो, होइन, अथवा तपाईँको त्यस्तो अप्सन आयो भने चाहिँ वेबबाट जाने भयो तपाईँहरूको पोर्टलबाट, होइन। अनि द्याट्स इट भयो। अनि तपाईँको यदि इन्स्टल भएन भने चाहिँ हामीलाई मेन्सन गरिदिनुहोस्, हामीलाई चाहिँ इस्यु भनिदिनुहोस्, हामी सकेसम्म तपाईँको इस्युलाई सल्ट आउट गर्ने प्रयास छौँ। र हाम्रो भिडियो चाहिँ आउन सकिराखेको छैन किनकि लाइक हुन्छ नि हामीलाई टपिक चाहिन्छ, त्यो भिडियो बनाउनको लागि त्यो टपिक नै पाइरहेको हुँदैन हामीले, त्यसै कारण चाहिँ त्यो भिडियो नआइरहेको हुनसक्छ। त्यसै कारण यदि तपाईँहरूलाई कुनै टपिकमा भिडियो चाहिन्छ भने पनि त्यो हामीलाई we will try our best to provide you the best solution। अनि यो भयो भने चाहिँ तपाईँलाई हुन्छ नि एउटा एसएमएसमा एउटा नयाँ एक्सपिरियन्स तपाईँले पाउन सक्नुहुन्छ, लाइक इट्स अ बबाल एक्सपिरियन्स, होइन। तपाईँको यदि साथीहरू चाहिँ अनलाइन छ भने चाहिँ तपाईँको मजाले सेन्ड गर्न सक्नुहुन्छ। अनि अर्को कुरा, यसबाट तपाईँले जिफहरू पनि सजिलै पठाउन सक्नुहुन्छ, फोटोहरू तपाईँले सजिलै पठाउन सक्नुहुन्छ, होइन। त्यसपछिबाट तपाईँले चाहिँ सबै कुराहरू इजिली गर्न सक्नुहुन्छ, लाइक वेट दिस इज मेज, ओके वेट मैले यहीँ दाइलाई पठाउँछु है त, किनकि हाम्रो दाइसँग चाहिँ हामीले पहिल्यै चाहिँ उ गरेको छ। अनि लाइक तपाईँको ल ओके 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 लाइक यो फोटो चाहिँ हामीले सजिलै पठायो भने हाई क्वालिटीको इमेज नै जान्छ क्या हाम्रो यसमा, होइन। ओके हाई क्वालिटीको इमेज नै जाने भयो यसमा, होइन। लाइक तपाईँको यो हाई क्वालिटीको इमेज नै जान्छ तपाईँको उतातिर पनि, ल हेर्नुहोस् हाई क्वालिटी इमेज नै उता जान्छ, उता पनि हाई क्वालिटी इमेज नै प्राप्त गर्नुहुन्छ, होइन। लाइक इट्स अ बेस्ट एक्सपिरियन्स। तर यो डिलिट चाहिँ हुँदैन है, फेरि डिलिट हुन्छ द एक्सन क्यानट बी अनडन, ओके डिलिट चाहिँ हुन्छ तर बोथ साइड चाहिँ डिलिट हुँदैन, द्याट्स इट, होइन। यसरी चाहिँ हामीले सबै गर्न सक्छौँ, लाइक पिक्चर पनि जाने भयो, अनि इमोजीहरू पनि जिफहरू पनि सबै जान्छ। लाइक यु क्यान लिटरली सेन्ड एनिथिङ, लाइक तपाईँले जे तपाईँले उताबाट गर्न मिल्थेन त्यो सबै कुराहरू चाहिँ यहाँबाट गर्न सक्नुहुन्छ। लाइक यहाँ हेर्नुहोस् लोकेसन दिन सक्नुभयो, कन्ट्याक्ट दिन सक्नुभयो, इमोजीहरू पठाउन सक्नुभयो, एभ्रिथिङ। लाइक एउटा म्यासेजिङमा हुन्छ नि एउटा नयाँ एक्सपिरियन्स तपाईँले पाउन सक्नुहुन्छ। सो द्याट चाहिँ एकचोटि चाहिँ टेस्ट गर्नु होला, र टेस्ट गरिसकेपछि तपाईँको एक्सपिरियन्स कमेन्ट सेक्सनमा लेख्न नबिर्सनु होला, र हामीलाई मेन्सन गर्न नबिर्सनु होला भन्छ। द्याट्स मच फर टुडे भिडियो है त गाइज। थ्याङ्क यू सो मच फर यर टाइम।